बिस्मिल्लाहिर्रहमानिर्रहीम। सूरा अद-दुहा मकिया, नाजिल होने की तरतीब 11, कुरान पाक की तरतीब 93, आयात 11, रुकू 1। वद्दुहा वल्लैलि इज़ा सजा मा वद्दअका रब्बुका वमा क़ला वलल आखिरतु खैरुल लक मिनल ऊला वलसौफा युअतीका रब्बुका फतरदा अलम यजिदका यतीमन फआवा ववजदका ضالًا फहदा ووجدك عائلا فأغنى فأما اليتيم فلا تقهر وأما السائل فلا تنهر وأما بنعمة ربك فحدث।